केही दिन अगाडि माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी दिवंगत पत्नी सीता दाहालको श्रद्धाञ्जलीका क्रममा कडेल इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कडेलको यतिखेर चौतर्फी आलोचना खेपिरहेका छन्। कृष्ण कडेलले सँगै काम गर्ने कलाकार छत्र शाहीलाई हतार हतार स्ट्यान्ड सहितको गोप्रो क्यामेरा दिएर पार्थिव शरीरमा फुलमाला पहिराइरहेका थिए। उक्त दृश्यले कस्तो पनि सन्देश दिन लगाइयो भने उनमा भिडियो तथा फोटोका लागि नचाहिँदो किसिमको आसक्ति छ भनेर विभिन्न युट्युब च्यानलमा देखियो वा देखाइयो। यो विवादको विषय बन्न सक्छ, यसमा हाम्रो कुनै प्रतिक्रिया छैन, तर आज हामी उनै कृष्ण कडेल को हुन् भनेर धेरैलाई थाहा नहुन सक्छ। त्यसकारण आउनुहोस् यस भिडियोमा कृष्ण कडेलको जीवनीको बारेमा कुरा गरौँ। कृष्ण कडेल नेपालको लोकप्रिय टेलिभिजन कार्यक्रम इन्द्रेणीका कार्यक्रम प्रस्तोता तथा सामाजिक कार्यमा संलग्न व्यक्ति हुन्। उनी कर्णालीका पूर्व सैनिक हुन् र हाल उनी नेपालको राजधानी काठमाडौँमा समेत कलाकारिता मार्फत चर्चित छन्। कृष्ण कडेल कला र गलाको माध्यमबाट राहत सङ्कलन गरी हजारौँ पीडित व्यक्तिहरूको घाउमा मलहम लगाउने एकजना व्यक्ति हुन्। सैनिक जीवन पूरा गरिसकेका कृष्ण कडेल हाल देश विदेशमा चर्चाको शिखर चुमिरहेका छन्। सामाजिक अभियन्ता तथा लोक कलाकर्मी कृष्ण कडेल इन्द्रेणी समाजका संस्थापक अध्यक्ष र इन्द्रेणी समाज काठमाडौँका संस्थापक व्यक्तित्वका रूपमा स्थापित भइसकेका छन्। कृष्ण कडेल विक्रमी सम्म 2029 सालमा सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका वडा नम्बर 8 लाठीकाँडामा जन्मिएका हुन्। हाल उनी काठमाडौँमा बस्दै आइरहेका छन्। कृष्ण कडेलका 3 भाइ र 4 दिदीबहिनीहरू छन्। कृष्ण कडेल आफ्ना आमा बुबाका माहिला सन्तान हुन्। बाल्यकालदेखि नै लोक संस्कृतिप्रति रुचि राख्ने कृष्ण कडेलले 5 कक्षादेखि नै कविता र गीतबाटै विद्यालयका कार्यक्रमहरू सञ्चालन गर्दथे। रेड क्रस र स्काउटका तालिम समेत कृष्ण कडेलले गीत गजल र कविताबाट सञ्चालन गर्दा सबै अचम्भित हुन्थे। स्थानीय नेरा मावि बाबिया चौरमा एसएलसीसम्म अध्ययनपछि आरआर क्याम्पस काठमाडौँमा अध्ययन गर्दा गर्दै कृष्ण कडेल 2048 सालमा नेपाली सेनामा भर्ना भएकाले उनले उच्च शिक्षा हासिल गर्नै पाएनन्। नेपाली सेनामा भर्ती भए लगतै रेडियो सैनिक कार्यक्रम सञ्चालन गर्ने अवसर पाएका कृष्ण कडेलले 16 वर्ष नेपाली सेनामा सेवा गरे। सेवानिवृत्त भएपछि माउन्टेन टेलिभिजनमा आबद्ध भएका कृष्ण कडेलले सप्तरङ्गी इन्द्रेणी मार्फत नेपालको लोक संस्कृतिको संरक्षण सम्वर्धन गर्नमा योगदान पुर्याउँदै आएका छन्। उनले सयौँ दिन दुखीहरूका लागि उपचार खर्च जुटाउने जस्ता कार्यक्रमहरू समेत सञ्चालन गरेका हुन्। 2070 सालतिर एबिसी टेलिभिजनमा जोडिएका कृष्ण कडेलले इन्द्रेणी समाज गठन गरी इन्द्रेणी कार्यक्रम मार्फत नेपालको लोककला संस्कृति र सम्पदाको संरक्षण सम्वर्धन गर्ने मात्र नभई ओझेलमा परेका पर्यटकीय स्थल र भाषाको संरक्षण सम्वर्धनमा अमूल्य योगदान पुर्याउँदै आएका छन्। कृष्ण कडेलले इन्द्रेणी कार्यक्रम मार्फत मृगला बिग्रिएका दृष्टिविहीन प्यारालाइसिस भएका र दुर्घटनामा परि उपचार हुन नसकेका अपाङ्गता र गरिबीका कारण घरवास नभएकाहरूलाई घरवास व्यवस्थापन, क्यान्सर पीडित अनाथ बालबालिकाको व्यवस्थापन, गम्भीर प्रकृतिका रोगीहरूको उपचार, साउदी अरबमा आजीवन कारावास सुनाइएका कैदीको उद्धारका लागि समेत आवश्यक रकम जुटाउन उल्लेखनीय पहल गरेका हुन्। कृष्ण कडेल लोककला संस्कृति संरक्षण सम्वर्धन सँगसँगै दिन दुखी असहाय गरिब विभिन्न खाले रोगबाट पीडित प्रकोप पीडित तथा देश र विदेशमा बसेका नेपालीहरूको पीडामा मलहम पट्टी लगाउन तथा पीडा समाधान गर्न पाउँदा हर्षित हुन्छन्। इन्द्रेणी कार्यक्रमको माध्यमबाट उपरोक्त मितिसम्म सयौँ लोक संस्कृति प्रेमी कलाकार उत्पादन भइसकेका र दैनिक 20 जनाभन्दा बढी पीडित सहयोग जुटाइदिन आग्रह गर्दै इन्द्रेणी समाजमा आउने गरेका हुन्छन्।
कृष्ण कडेल समाजसेवा नै सबैभन्दा ठूलो धर्म हो भन्ने गर्छन् र देश विदेशमा बसेका मनकारी नेपाली दाजुभाइको सहयोगमा आफूहरूले यो काम गर्न सफल भएको बताउँछन्। कृष्ण कडेलकी पत्नीको नाम प्रतिमा कडेल हो। कृष्ण कडेललाई संगीत जीवनमा सफल हुनमा उनकी पत्नी प्रतिमा कडेलको हात रहेको कुरा कृष्ण कडेल आफैले भन्ने गर्छन्। आँसु गायकको रूपमा समेत परिचित कृष्ण कडेल लोक संस्कृतिको जगेर्ना गर्ने कुरामा आफ्नो सक्रियता रहेको बताउँछन्। कृष्ण कडेल भन्छन्, अहिले लोक साहित्यलाई बङ्ग्याउन खोजिँदैछ, मौलिक कला संस्कृतिको रक्षा तथा संवर्धन गर्नु हामी सबैको दायित्व हो, यसका लागि राज्यले नै अग्रसरता लिनुपर्छ। कला तथा साहित्य क्षेत्रमा जीवन व्यतीत गरेका स्रष्टालाई राज्यले जीवन निर्वाहका लागि सहयोग गर्नुपर्छ। पूरै समय कला साहित्य तथा लोक साहित्यमा खर्च गरेका अग्रजहरूलाई राज्यले सम्मान गर्नुपर्छ। बरु उनीहरूसँग भएको सिप कला साहित्यलाई राज्यले प्रयोग गर्ने र सेवा बापत उनीहरूलाई जीवन निर्वाह गर्न पुग्ने खर्च दिन जरुरी छ। यस्तो भएको खण्डमा अन्य युवा पुस्तालाई कला क्षेत्रमा लागिरहन र देशको मौलिकतालाई बचाइराख्न सहयोग पुग्ने अपेक्षा छ। कृष्ण कडेलले धेरै पुरस्कार र सम्मान प्राप्त गरिसकेका छन्। उनले गोर्खा दक्षिणबाहु पुरस्कार, सुप्रबल प्रसिद्ध जनसेवा श्री पुरस्कार, अन्तर्राष्ट्रिय भ्रष्टाचार विरोधी पुरस्कार प्राप्त गरेका छन् भने उनी 2 दर्जनभन्दा बढी राष्ट्रिय स्तरका पुरस्कारबाट सम्मानित भएका व्यक्तित्व हुन्। जीवनका तीनैवटा आरोह र अवरोहले उनका संवेदनामा झट्का दिइरहे र उनी कवि बने। उनी विगत र वर्तमानका तीनै भूमिकाहरूले दिएका स्पर्श बोकेर कविता लेख्दैछन्। त्यसो त कविता उनले हिजोआज मात्रै लेख्ने गरेका होइनन्, उनको कविताको यात्रा धेरै लामो छ। कवितासँगको उनको नाता पुरानो हो। कवि कडेल त्यतिबेला नै कविता लेखेर जिल्ला स्तरीय कविता प्रतियोगितामा पुरस्कृत पनि भएका थिए। 2053 सालमा उनको कविता सङ्ग्रह बुद्धको आँखामा देश छापिएको थियो भने केही समय अगाडि उनको कविता सङ्ग्रह पाञ्चाली पनि प्रकाशित भइसकेको छ। आजको यो महत्त्वपूर्ण भिडियो तयार पार्नका लागि हामीले बागमती online.com र brightdainik.com का स्तम्भहरूबाट साभार गरेकोले उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।